Hello and welcome to yet another episode of online learning classes with me Kunga Gelsen Pakre. So आज हामी हिस्ट्री एज अ सब्जेक्ट किन चाहिँ एकदमै इम्पोर्टेन्ट छ त्यो विषयमा के गर्न गइरहेको छौँ चर्चा परिचर्चा गर्न गइरहेको छौँ। विशेष गरी हाम्रो स्टुडेन्ट्सहरूलाई म बताउन चाहन्छु कि आजको जुन चाहिँ यो 21st सेन्चुरीको साइन्स एन्ड टेक्नोलोजीको एजमा पनि हिस्ट्रीमा एज अ सब्जेक्ट चाहिँ के चाहिँ त्यस्तो डरलाग्दो इम्पोर्टेन्ट छ विषयवस्तुहरू सब्जेक्ट म्याटर्सहरू जसले गर्दा चाहिँ हिस्ट्रीलाई एज अ प्रोफेसनल डिसिप्लिन लिन्छौँ र यो विषयमा आज हामी के गर्न गइरहेका छौँ चर्चाहरू गर्न गइरहेका छौँ। सो अब हामीले जहिले पनि हिस्ट्रीलाई फर्स्टमा नै हामीले के लिन्छौँ बोरिङ लिन्छौँ। बोरिङ पनि किन लिँदैनौँ बोरिङ किन कसरी लिन्छौँ भन्दाखेरि हिस्ट्रीमा जहिले पनि हामीले के भन्छौँ बितेको समयको बारेमा पढ्ने गर्छौँ। बितेको समयको बारेमा पढेर हामीलाई के फाइदा हाम्रो नानीले त्यो पनि सोध्छ कसै कसैले त्यो विषय भएन। फेरि हिस्ट्रीमा एकदमै बेसी कन्ट्रोभर्सिजहरू लेखेको हुन्छ त्यसले गर्दा किताब पनि के भएर जान्छ मोटो भएर जान्छ आन्सरहरू पनि एकदमै लामो भएर जान्छ किताब सरर पल्टाएर हेर्दाखेरि पनि नक्साहरू एकदमै कम्ती हुन्छ र लेखेकै मात्रै त्यहाँ हामीले पाउँछौँ। सो इन्ट्रेस्ट चाहिँ हाम्रोमा त्यसले गर्दा पनि के भएर जान्छ कमी भएर गएको हुन्छ। तर हिस्ट्री एज अ स्टुडेन्ट अफ हिस्ट्री हामीले कहिले पनि हिस्ट्रीलाई बोरिङ सब्जेक्ट भनेर लिनु हुँदैन र मलाई लाग्छ हिस्ट्री कहिले पनि बोरिङ एज अ सब्जेक्ट छैन। तर हिस्ट्री पढाउने तरिकाले मात्रै हिस्ट्रीलाई के बनाएको छ बोरिङ बनाएको छ। अब जहिले पनि हामीले हिस्ट्री भनेपछि पास्टको मात्रै कुरा गर्छौँ पास्टको अचिभमेन्ट्सको बारेमा कुरा गर्छौँ र किन चाहिँ हिस्ट्रीलाई चाहिँ प्रोफेसनल डिसिप्लिनमा लिनुपर्छ अथवा प्रोफेसनल डिसिप्लिनमा हिस्ट्रीको इम्पोर्टेन्स चाहिँ के छ आज चाहिँ हामी त्यो विषयमा चर्चा गर्न गइरहेको छौँ। सबैभन्दा फर्स्टमा हामीले के याद राख्नुपर्छ भन्दाखेरि हिस्ट्री चाहिँ वान अफ द ओल्डेस्ट ब्रान्च अफ सोसियल साइन्स हो। हिस्ट्री चाहिँ वान अफ द ओल्डेस्ट ब्रान्च अफ सोसियल साइन्स हो। किन सोसियल साइन्सको एउटा ब्रान्च भनेको भन्दाखेरि हिस्ट्रीले थुप्रै थुप्रै सोसाइटीको एस्पेक्ट्सहरूलाई के गरिरहेको हुन्छ स्टडी गरिरहेको हुन्छ। हिस्ट्री एउटा यस्तो सब्जेक्ट हो जसमा विभिन्न क्षेत्रहरू समाजको विभिन्न क्षेत्रहरूको बारेमा हामीले के गर्नुपर्छ अब्जर्भ गर्नुपर्छ पढ्नुपर्छ। इक्जाम्पल हामी जहिले पनि म दिन चाहन्छु कि हामीले क्लास 10मा तिमीहरूले माध्यमिकको इक्जाम्सहरू गर्दाखेरि बोर्डको इक्जाम्सहरू गर्दाखेरि रिभोल्ट अफ 1857 एकदमै इम्पोर्टेन्ट इभेन्ट हो इन्डियन हिस्ट्रीमा। रिभोल्ट अफ 1857मा हामीले जहिले पनि एन्सर लेख्दाखेरि सोसियल कज पोलिटिकल कज इकोनोमिक कज जियोग्राफिक कज इमिडिएट कज त्यो सबै हामीले के गर्नुपर्छ अध्ययन गर्नुपर्छ। सो हौ त्यो एउटा विषयवस्तुलाई एउटै मात्रै नजरले हेर्नु कहिले पनि हिस्ट्रीले सक्दैन र एउटै मात्रै नजरले नहेरेको कारणले गर्दाखेरि हिस्ट्रीको आन्सर्सहरू पनि के भएर जान्छ लामो अथवा अलिकति भास्ट भएर गएको छ। सो नम्बर 1 थिङ हामीले के याद राख्नुपर्छ भन्दाखेरि हिस्ट्री चाहिँ के हो ओल्डेस्ट ब्रान्च अफ ए सोसियल साइन्स हो। नाउ सिमिलरली नम्बर 2 पोइन्टमा यहाँ के लेखेको छ भन्दाखेरि हिस्ट्री इट मस्ट बी रिटन इन एन अब्जेक्टिभ एन्ड इन एन साइन्टिफिक म्याटर। कुनै पनि हिस्टोरियनले सिधै गएर डेटा कलेक्ट गरेर लेख्नु सक्दैन। डेटा मात्रै कलेक्ट गरेर हुँदैन। डेटा कलेक्ट गरिसकेपछि त्यो डेटा कलेक्ट गरेकोमा रिसर्च पनि गर्नुपर्छ एक्जामिन पनि गर्नुपर्छ थुप्रै थुप्रै साइन्टिफिक मेथड्सहरू लगाएर त्यो कुरोलाई प्रुफ गर्नुपर्छ अनि मात्रै हिस्टोरियनले त्यो विषयवस्तुमा आफ्नो एउटा भ्यू के गर्न सक्छ एक्सप्रेस गर्न सक्छ। तर एज इट इज कहिले पनि एउटा हिस्टोरियनले आफ्नो ओपिनियनलाई बायस्ड राखेर कुनै पनि हिस्टोरिकल इभेन्ट्सहरूलाई एक्सप्रेस गर्नु सक्दैन। सो त्यसैले हिस्ट्री क्यान बी रिटन अथवा मस्ट बी रिटन इन एन अब्जेक्टिभ एन्ड साइन्टिफिक म्याटर। नम्बर 2 पोइन्ट यसलाई हामीले ध्यानमा राख्नुपर्छ। अब हिस्ट्री लर्निङ जुन चाहिँ एउटा प्रोसेस छ त्यसमा चाहिँ केले चाहिँ इन्ट्रेस्टिङ बनाउँछ भन्दाखेरि चाहिँ त्यसको सब्जेक्ट म्याटरले। अब सब्जेक्ट म्याटर भनेको चाहिँ के हो भन्दाखेरि नेचुरली हामीले हिस्ट्रीमा के पढ्नुपर्छ भन्दाखेरि मैले साधारण रूपमा तिमीहरूलाई मैले सोध्यो भने
अकबरको बारेमा पढ्नुपर्छ। अकबर कहिले जन्मियो, कहिले मर्यो। कुनै पनि राजाको जन्मिनु अनि मर्नुको डेटहरू मात्रै अध्ययन गर्नुलाई हामीले हिस्ट्री भन्दैनौँ। हिस्ट्रीमा हामीले कुनै पनि कम्युनिटीको, कुनै पनि इन्डिभिजुअलको, कुनै पनि एउटा सोसाइटीको अचिभमेन्ट्सहरूको बारेमा पढ्नुपर्छ। र जहिले पनि इन्डिभिजुअल अचिभमेन्ट्स, कम्युनिटीको अचिभमेन्ट्स, सोसाइटी अथवा कन्ट्रीको अचिभमेन्ट्सहरू, हामीले ट्रेडको बारेमा पढ्नुपर्छ, हामीले एग्रिकल्चरको बारेमा पढ्नुपर्छ यानि कि इकोनोमीको बारेमा पढ्नुपर्छ, पोलिटिकल सिस्टमको बारेमा पढ्नुपर्छ यानि कि एडमिनिस्ट्रेसनको बारेमा पढ्नुपर्छ, फरेन रिलेसनको बारेमा पढ्नुपर्छ, भएन तपाईँको सोसियल वेलफेयर प्रोग्राम्सहरू कस्तो प्रकारले गरेको थियो, हौ त्यो विषयवस्तु अथवा सब्जेक्ट म्याटरले चाहिँ लर्निङ हिस्ट्री जुन चाहिँ प्रोसेस छ त्यसलाई के बनाएर लान्छ, इन्टरेस्टिङ बनाएर लान्छ। नाउ नेक्स्ट पोइन्ट यहाँ के लेखेको छ भन्दाखेरि इट इज द क्रोनोलोजिकल एन्ड कन्टिन्युस नेरेटिभ्स अफ द पास्ट। हिस्ट्री भन्ने बित्तिकै हामीले पास्टको कुरा गर्नुपर्छ, सही हो, तर पास्टको पनि जहिले पाए तहिलेको कुरा गर्नु भएन नि त। पास्टको पनि एउटा के छ, क्रोनोलोजिकल मेथडमा क्रोनोलोजिकली फलो गरेको हुनुपर्छ। जस्तै म्याथमेटिक्समा 1 2 3 नम्बर्सहरू पढ्दाखेरि जहिले पनि 1 2 3 4हरू गरेर पढ्छ नि। अब अहिले क्रोनोलोजिकल भन्नुको मतलब चाहिँ सबैजना सोसियल मिडिया साइट्सहरूमा एक्टिभ हुन्छ, टाइमलाइन भनेको जस्तै हो है। सो क्रोनोलोजिकल भनेको चाहिँ एउटा डेटलाई सिस्टमेटिकली फलो गर्नु अथवा सिरियली फलो गरेर लेखिएको हुनुपर्छ। जस्तै मानिलिनुहोस् हामीले हिस्ट्री पढ्दाखेरि अथवा हिस्ट्रीको किताबमा तपाईँहरूले पनि याद गर्नु सक्नुहुन्छ, कहिले पनि एन्सियन्ट इन्डियन हिस्ट्री अथवा एन्सियन्ट टाइम नसकिकन मेडिएबल टाइमको हिस्ट्री सुरु हुँदैन र मेडिएबल नसकिकन मोडर्नको कहिले पनि हिस्ट्री सुरु हुँदैन। अब एन्सियन्ट पढ्दा पढ्दै मोडर्नको कुरो त्यहाँ हाल्नु भएन, मेडिएबल पढ्दा पढ्दै एन्सियन्टलाई पनि अगाडि बिचमा ल्याउनु भएन। सो क्रोनोलोजिकली सिरियली नै हिस्ट्रीलाई के गरेको हुनुपर्छ, अध्ययन गरेको हुनुपर्छ अनि लेखेको पनि हुनुपर्छ। ओके, सो नाउ लास्टमा यहाँ लेखेको छ हिस्ट्री गिभ्स अस द नलेज अबाउट पास्ट इभेन्ट्स, कन्डिसन्स, डेभलपमेन्ट एन्ड इन्डिभिजुअल अचिभमेन्ट्स अफ ए कम्युनिटी अर ए कन्ट्री। सो हिस्ट्रीलाई एज अ प्रोफेसनल डिसिप्लिनमा किन चाहिँ यति साह्रो इम्पोर्टेन्स अथवा इम्पोर्टेन्ट लिन्छौँ भन्दाखेरि चाहिँ किनभने इट गिभ्स अस द नलेज अबाउट आवर पास्ट इभेन्ट्स, हाम्रो बितेको समयमा कस्तो प्रकारको घटनाहरू घटेको थियो, कन्डिसन्स कस्तो खालको ब्याकग्राउन्डमा त्यो घटना घटेको थियो, डेभलपमेन्ट एन्ड इन्डिभिजुअल अचिभमेन्ट्स, मान्छेले कस्तो प्रकारले सङ्घर्ष गर्नु पर्यो आजको दिनसम्म आउनुको लागि, त्यो विषयवस्तुहरू पनि हामीले हिस्ट्रीमा के गर्नुपर्छ, अध्ययन गर्नुपर्छ। अनि साथसाथै इन्डिभिजुअल अचिभमेन्ट्स, मैले जहिले पनि भन्छु इन्डिभिजुअल अचिभमेन्ट्सको बारेमा हामीले के भन्छ तपाईँको पढ्नु पर्छ। अनि अफ ए कम्युनिटी अर ए कन्ट्री, इन्डिभिजुअल अचिभमेन्ट मात्रै नभएर कुनै एउटा समुदायको अथवा कुनै एउटा देशको पनि अचिभमेन्ट्सहरूको बारेमा हिस्ट्रीमा हामीले पढ्नुपर्छ। त्यसैले गर्दा हिस्ट्री एज अ सब्जेक्ट चाहिँ के भएर जान्छ, इम्पोर्टेन्ट भएर जान्छ। नाउ देयर आर सर्टेन पोइन्ट्स जुन चाहिँ हामीले याद गर्नुपर्छ, इक्जाममा क्वेसनमा सोधिहाल्यो भने इम्पोर्टेन्स अफ हिस्ट्री एज अ प्रोफेसनल डिसिप्लिन भनेर लङ एन्सर टाइप क्वेसनमा आइहालेछ भने अगाडिको मैले भनेको कुरो पनि तिमीहरूले लेख्नुपर्छ। साथसाथै अब लेखाउँदै अथवा एक्सप्लेन गर्दै गइरहेको पोइन्ट्सहरूलाई पनि तिमीहरूले त्यो आन्सरमा के गर्नुपर्छ, इन्क्लुड गर्नुपर्छ। नम्बर 1, हिस्ट्रीमा हामीले के पढ्नुपर्छ अथवा हिस्ट्रीलाई कसरी चाहिँ हामीले इम्पोर्टेन्ट लिनुपर्छ भन्दाखेरि हिस्ट्री एक्ट्स एज अ मिरर अफ आवर पास्ट। जहिले पनि मैले यो कुरा भन्ने गरेको छु, हिस्ट्री चाहिँ के हो, एउटा मिरर अफ द पास्ट हो। हिस्ट्रीले एउटा ऐनाको जस्तो काम गर्छ हाम्रो बितेको समयहरूलाई देखाउनुको लागि। अब हिस्ट्रीमा किन चाहिँ ऐनाको काम गर्छ अथवा मिरर अफ द पास्ट किन भनेको भन्दाखेरि चाहिँ हिस्ट्रीमा चाहिँ इट रिकर्ड्स द इभेन्ट्स अफ आवर पास्ट, हरेक कुरोहरूको रिकर्डेड फर्म चाहिँ हिस्ट्रीमा पाउँछौँ। त्यो पछि राइज एन्ड फल अफ एम्पायर्स, संसारको एकदमै ठुलो ठुलो साम्राज्यहरूको सुरुवात अनि पतन कसरी भयो त्यो चाहिँ हामीले हिस्ट्री एज अ सब्जेक्टमा के गर्नु पाउँछ, पढ्नु पाउँछ। त्यो पछि अचिभमेन्ट्स अफ किङ्स,
ठुल्ठुलो राजाहरूको आफ्नो जीवनकालको अचिभमेन्ट्सहरू उपलब्धिहरू पनि हामीले कुन चाहिँ सब्जेक्टमा पढ्नु पाउँछ भन्दाखेरि हिस्ट्रीमा पढ्नु पाउँछ। नभन्दै हामीले सोसियल चेन्जेसहरूको बारेमा पनि पढ्नु पाउँछ। सोसियल चेन्जेस भनेको जस्तै तपाईँको फ्युडल स्ट्रक्चरदेखि लिएर मर्केन्टाइल क्यापिटलदेखि लिएर ग्रोथ अफ इकोनोमीदेखि लिएर रोल अफ वुमेन भयो, वुमन एम्पावरमेन्टको विषयहरू भयो, एजुकेसनको विषयहरू वस्तुहरू भयो, चेन्जेस इन द एडमिनिस्ट्रेटिभ स्ट्रक्चर्सहरू भयो, यो सबै कुरो चाहिँ हामीले केमा पढ्नुपर्छ? हिस्ट्रीमा पढ्नुपर्छ। त्यो पछि आयो स्प्रेड अफ आइडियाज। हामीले जहिले पनि रेनेसाँ, ह्युमेनिजम भन्ने कुराहरू हिस्ट्रीको सब्जेक्टमा हामीले के गर्नुपर्छ? पढ्नुपर्छ। सो यो विषयवस्तुहरूलाई पनि हिस्ट्री एज अ सब्जेक्ट अफ प्रोफेसनल डिसिप्लिनमा के गरेको छ? इन्क्लुड गरेको छ र त्यसैले हिस्ट्री चाहिँ के भएर जान्छ? इम्पोर्टेन्ट भएर जान्छ। अनि लास्टमा हामीले के गर्नुपर्छ? हिस्ट्रीमा हामीले कन्टिन्युस चेन्जेस इन द प्रोग्रेस अफ सिभिलाइजेसनको बारेमा पढ्नुपर्छ। हामी कस्तो थियौँ अथवा कहाँ थियौँ र अहिले कहाँ आइपुग्यौँ र भोलिको दिनमा यही पाराले कहाँ पुग्छौँ, त्यो चाहिँ हामीले केमा पढ्नुपर्छ? हिस्ट्रीमा पढ्नुपर्छ। अनि हिस्ट्रीले हामीलाई यो जुन चाहिँ कन्टिन्युस चेन्जेस इन द प्रोग्रेस अफ सिभिलाइजेसन छ, यसले आइडियाजहरू पनि दिन्छ कि पास्टमा हामीले कस्तो प्रकारको गल्तीहरू गरेको थियौँ, मिस्टेक्सहरू गरेको थियौँ, त्यसलाई चाहिँ हामीले दोहोऱ्यायो भने, दोबारा रिपिट गर्यो भने अहिलेको प्रेजेन्ट कन्डिसन कस्तो हुन्छ त्यसको पनि एउटा अनुमान गर्न हिस्ट्री एज अ सब्जेक्टबाट हामीले के गर्न सक्छौँ? सिक्नु सक्छौँ। अनि आजको दिनमा हामीले जे गर्दैछौँ त्यसले पनि फ्युचर हाम्रो डिटरमाइन गर्नु एउटा ओपिनियन चाहिँ एउटा बेस सेकेन्ड चाहिँ सब्जेक्टले बनाउन सक्छ, हिस्ट्री एज अ सब्जेक्टले बनाउन सक्छ। नेक्स्ट नम्बर 2 पोइन्टमा के रहेको छ भन्दाखेरि स्टोर हाउस अफ इन्फर्मेसन पनि भन्छ। हिस्ट्री एज अ सब्जेक्ट चाहिँ इम्पोर्टेन्ट प्रोफेसनल डिसिप्लिनमा किन गयो भन्दाखेरि हिस्ट्रीमा चाहिँ हामीले इन्फर्मेसनहरू एकदमै बेसी मात्रामा के गर्न सक्छौँ? पाउन सक्छौँ, निकाल्नु सक्छौँ अथवा पढ्नु सक्छौँ। जस्तै हिस्ट्रीमा हामीले, मैले अघि पनि भनेको थिएँ सोसाइटीको डिफ्रेन्ट एस्पेक्ट्सहरूलाई हिस्ट्रीमा पढ्नुपर्छ भनेर, तरै पनि फेरि पनि यो पोइन्टलाई म रिपिट गर्न चाहन्छु। हिस्ट्रीमा हामीले कुनै पनि क्षेत्रको होस्, कुनै पनि जग्गाको, कुनै पनि देशको बारेमा, इकोनोमीको बारेमा पढ्नु पर्यो, ट्रेडको बारेमा पढ्नु पर्यो, पोलिटी एन्ड एडमिनिस्ट्रेसनको बारेमा पढ्नु पर्यो, आर्ट एन्ड लिटरेचरको बारेमा पनि पढ्नु पर्यो, साथसाथै साइन्टिफिक एडभान्सेस अनि टेक्नोलोजिकल डेभलपमेन्ट्सहरूको बारेमा पनि हामीले हिस्ट्री एज अ सब्जेक्टमा के गर्नु परेको छ? पढ्नु परेको छ। र नेक्स्ट पोइन्ट के रहेको छ भन्दाखेरि इम्पोर्टेन्स अफ स्टेबिलिटी। हामीले हिस्ट्री एज अ सब्जेक्ट पढिसकेपछि कुनै पनि जग्गामा पिस अनि स्टेबिलिटी छ भने चाहिँ प्रोग्रेस हुन्छ भनेर के गर्न सक्छौँ? बुझ्नु सक्छौँ। जस्तै मानिलिनुहोस् गुप्ता एम्पायरको बेलामा पिस एन्ड प्रस्पेरिटीले गर्दाखेरि त्यहाँको आर्ट एन्ड कल्चरलाई कसरी एडभान्समेन्ट भयो, कसरी डेभलपमेन्ट भयो, त्यो हामीले हिस्ट्री पढेर के गर्न सक्छौँ? बुझ्नु सक्छौँ। साथसाथै केओस र वार भयो भने चाहिँ कसरी कुनै एउटा जग्गामा प्रोग्रेस र डेभलपमेन्ट के हुन्छ? रोकिन्छ। यसको इक्जाम्पल हामीले रोमन एम्पायरको बारेमा पनि बुझ्न सक्छौँ कि त्यति बेला केओस र वारको सिचुएसन हुँदाखेरि युरोपमा कसरी चाहिँ प्रोग्रेस र डेभलपमेन्ट के भएको थियो? एफेक्ट भएको थियो अथवा हिन्डर भएको थियो। सो यो प्रकारको विषयवस्तुहरू चाहिँ हिस्ट्री एज अ सब्जेक्टमा के गर्नुपर्छ? हामीले अध्ययन गर्नुपर्छ। लास्टमा नम्बर 4 मा आएर पोलिटिकल र एडमिनिस्ट्रेटिभ एडभान्समेन्टको बारेमा पनि हामीले के गर्नुपर्छ? अध्ययन गर्नुपर्छ। जस्तै मानिलिनुहोस् थुप्रै प्रकारको एडमिनिस्ट्रेटिभ सेटअप्सहरू हुन्छ। फ्युडल लर्ड्सहरूले गरेको मोनार्किकल फर्म अफ गभर्नमेन्टको अलगै तपाईँको एडमिनिस्ट्रेटिभ सेटअप हुन्छ। त्यो पछि फ्युडल लर्ड्सहरूले गरेको अलगै एडमिनिस्ट्रेटिभ सेटअप हुन्छ। सेन्ट्रलाइज एडमिनिस्ट्रेटिभ सिस्टम अलगै प्रकारको हुन्छ। र यो डिफ्रेन्ट काइन्ड्स अफ एडमिनिस्ट्रेटिभ सिस्टम चाहिँ हामीले हिस्ट्री एज अ सब्जेक्टमा के गर्नुपर्छ? पढ्नुपर्छ। र यो सबै प्रकारको एडमिनिस्ट्रेटिभ सिस्टम पढिसकेपछि चाहिँ हामीलाई के थाहा हुन्छ कि बेनिफिट अफ द मासको लागि चाहिँ कुन चाहिँ एडमिनिस्ट्रेटिभ सिस्टम चाहिँ एकदमै पर्फेक्ट रहेछ, त्यो पनि हामीले हिस्ट्री एज अ सब्जेक्ट पढेर के गर्न सक्छौँ? बुझ्नु सक्छौँ। नम्बर 5 मा आएको छ रिलिजियस टलरेन्स। नम्बर 5 को यो जुन चाहिँ रिलिजियस टलरेन्सको विषयवस्तु छ, हामीले हिस्ट्रीमा राइज अफ न्यू रिलिजनदेखि लिएर रिलिजनले गर्दाखेरि थुप्रै लडाइँहरू भएकोदेखि लिएर कस्तो रिलिजियस पोलिसीले गर्दाखेरि
समाजमा पिस एन्ड हार्मोनी अथवा एउटा म्युचुअल कोअपरेसन अथवा अन्डरस्ट्यान्डिङहरू मेन्टेन भएर बसेको यो सबै कुरो हामीले केमा पढ्नुपर्छ, हिस्ट्रीमा पढ्नुपर्छ। जस्तै हामीले हिस्ट्रीमा वी ह्याभ टु स्टडी अबाउट डिफरेन्ट क्रुसेड्स अथवा होली वारको बारेमा हामीले पढ्नुपर्छ। कस्तो प्रकारले एउटा धर्म समुदायले अर्को धर्म समुदायलाई आफ्नो धर्मको क्षेत्रलाई प्रोटेक्ट गर्नुको लागि एउटा होली वार गर्नु पर्यो। सो त्यो प्रकारको हामीले इन्फर्मेसनहरू हिस्ट्रीमा पाउँछौँ। अकबरको दिन ए इलाही भन्ने रिलिजियस टलरेन्सको जुन चाहिँ एउटा पोलिसी थियो त्यसको बारेमा हामीले पढ्नुपर्छ। के भन्छ सुल्ली कुल भनेको युनिभर्सल एउटा पिस एन्ड हार्मोनीको लागि एडप्ट गरेको पोलिसीको बारेमा पनि हामीले पढ्नुपर्छ। अब थुप्रै रिलिजनहरूको बारेमा पनि हिस्ट्री एज अ सब्जेक्टमा के गर्नुपर्छ, हामीले अध्ययन गर्नुपर्छ। नम्बर 6 मा आएको छ हामीले पिक्चर अफ इकोनोमीलाई पनि हामीले हिस्ट्री एज अ सब्जेक्टमा के गर्नुपर्छ, स्टडी गरेको हुनुपर्छ। हामीले फ्रम द राइज अफ फ्युडलिजमदेखि लिएर मर्केन्टाइल क्यापिटलदेखि लिएर मर्केन्टलिजमदेखि लिएर क्यापिटलिजमसम्म अझै त्योभन्दा अझै अगाडि अहिले न्यू क्यापिटलिजमहरू भन्ने न्यू इम्पेरियलिजम भन्ने कुराहरू टर्म्सहरू आइरहेको छ। हौ त्यस्तो विषयवस्तुहरूमा पनि हिस्ट्री एज अ सब्जेक्टले के गरेको छ, फोकस गरेको छ। आजको हाम्रो लास्ट टपिक चाहिँ के छ भन्दाखेरि हिस्ट्री एज अ इम्पोर्टेन्स प्रोफेसनल डिसिप्लिनमा हामीले राइज अफ नेसनलिजमको बारेमा पनि के गर्नुपर्छ, अध्ययन गर्नुपर्छ। जस्तै हिस्ट्री पढ्नाले के हुन्छ भन्दाखेरि स्टडी अफ हिस्ट्री ब्रिङ्स पिपल अफ ए रिजन अर ए कन्ट्री टुगेदर। कुनै पनि क्षेत्रको ग्लोरियस पास्टको बारेमा हिस्टोरियन्सहरूले लेखिसकेपछि त्यो जग्गामा बस्ने मान्छेहरूलाई के हुन्छ भन्दाखेरि हाम्रो इतिहास चाहिँ कति गौरव्य शाली रहेछ, कतिको राम्रो रहेछ, कतिको ग्लोरियस रहेछ, त्यसले गर्दाखेरि हाम्रो सभ्यता कतिको विशाल रहेछ, त्यसको बारेमा हिस्ट्री पढेर के हुन्छ, थाहा हुन्छ। साथसाथै जति बेला भारत कोलोनियल पावरको अन्डरमा थियो त्यति बेला पनि उनीहरूको अगेन्स्टमा आवाज उठाउने एउटा दरिलो हतियार जुन चाहिँ द फिलिङ अफ नेसनलिजम छ। नेसनलिजम भनेको समवान्स can be defined as someone's respect for one country, आफ्नो देशप्रतिको माया, आफ्नो देशप्रतिको रेस्पेक्टलाई हामीले नेसनलिजम भनेर भन्न सक्छौँ। त्यो फिलिङ जगाउनुमा पनि स्टडी अफ हिस्ट्रीले के गरेको छ, मद्दत गरेको छ। अनि आई होप आजको यो भिडियो पनि निकै नै हेल्पफुल अनि इन्फर्मेटिभ भएको छ र आई विल बी ब्याक विथ अ भेरी न्यू भिडियो भेरी सुन। र टिल देन स्टे एट होम एन्ड लर्न फ्रम होम। थ्याङ्क यू, बाई बाई।